दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गरेसँगै यति बेला राजनीतिक वृत्तमा हलचल मचिएको छ। एकातिर प्रमुख प्रतिपक्षको रूपमा रहेको नेकपा एमाले स्वागत गरिराखेको छ भने अन्य विभिन्न पार्टीहरूले त्यसको विरोध गरिराखेका छन्। अर्कोतर्फ चुनाव सङ्घारमा छ। विभिन्न राजनीतिक दलहरूले आफ्नै रणनीति अघि सार्न लागिसकेका छन्। 5 वर्षसम्म गाउँ गर्न गएका नेताहरू अब गाउँ घर जाने तर्खर गर्दैछन्। यो अवस्थामा 2074 सालमा जितेका प्रतिनिधिहरूले के साँच्चै आम नागरिकलाई महसुस हुने गरिकन काम गर्न सके? यी विविध विषयसँगै अबको निर्वाचनमा नेकपा एकीकृत समाजवादीले के कस्ता मुद्दा लिएर चुनावमा होमिँदैछ भन्ने विषयको पेरिफेरीमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ। यसरी संवादका लागि हाम्रा अतिथि हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका युवा नेता शङ्कर भण्डारी। आउनु स्वागत गरौँ आजका अतिथिलाई। भण्डारीज्यू, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजन। हजुर, धन्यवाद। भनिदिनुहोस् त, अब नागरिकता विधेयक फिर्ता भएसँगै विभिन्न पार्टीहरूले आफ्नै धारणा व्यक्त गरिराखेका छन्। नागरिकता विधेयक फिर्तामा एकीकृत समाजवादीको धारणा के? नागरिकता विधेयक यो धेरै लामो समयदेखि एउटा व्यापक छलफलबाट हामी निष्कर्षमा पुगेका हौँ। दुईटै सदनबाट पास गरेर राष्ट्रपति कहाँ यसलाई पठाइएको हो। यो धेरै ठुलो लामो समस्या भएको कारणले, धेरै वर्षदेखिको समस्या भएको कारणले यसलाई एउटा समाधानमा लैजानुपर्छ भनेर यो सरकारले जसरी चाहे तपाईँको दुईटै सदनबाट पास गरेर महामहिमज्यू कहाँ पठाइयो, राष्ट्रपतिज्यू कहाँ। अब राष्ट्रपतिज्यूले यसलाई कसरी फिर्ता गर्नुभयो? अहिले यो नजिकै चुनाव पनि आइरहेको छ। बडा यो राजनीतिक दलहरूमा बिचमा हाम्रो जुन अहिले गठबन्धनको सरकार छ, बडा अचम्मको कुरा छ। किन अचम्मको कुरा छ भने केपी ओली सरकारको पालामा ओली सरकारले जे जस्ता चाहे विधेयकहरू पठाए पनि तुरुन्तै पास गरेर महामहिम राष्ट्रपतिज्यूले चाहे तपाईँको फिर्ता गर्ने चलन थिएन, सद्दर गरेर त्यसलाई चाहिँ स्वीकृति गरेर अगाडि बढ्नुहुन्थ्यो। अहिले चाहिँ रोकेर यसलाई फेरि विवादमा ल्याएर, किनकि नागरिकता भन्ने त एउटा गम्भीर विषय होइन र? हो, नागरिकता भनेको असाध्यै गम्भीर विषय हो। त्यो राष्ट्रप्रति वफादार, नेपाली जनता माटोप्रति वफादार, नेपाली प्रति असाध्यै अगाध माया प्रेम मात्र भएर पुग्दैन। त्यसका नियम कानुन प्रावधानहरू धेरै छन्। ती नियम कानुन प्रावधानहरूलाई जो नागरिकविहीन भएका छन्, नेपाली नागरिकविहीन हुनुको धेरै लामो पीडा छ, त्यो पीडालाई पनि समाधान गर्ने हेतुबाट केही प्रावधानहरू राखेर अहिले नागरिकता विधेयकलाई अगाडि बढाएको हो नि त। त्यसैले चाहिँ यसलाई जुन कुराहरू मिलेका छैनन् ती कुराहरूमा छलफल गरेर, व्यापक छलफल गरेर, लामो एउटा चाहिँ छलफलबाट निष्कर्षमा पुगेर यसलाई नागरिकविहीन, जुन नागरिकताविहीन भएका नागरिकहरू छन् उहाँहरूलाई नागरिकता दिने विषयवस्तुमा अहिलेको सरकार अगाडि बढेको हो। अब यसमा राष्ट्रपतिज्यूले फेरि फिर्ता पठाउनु भएको छ, फेरि छलफल हुन्छ। त्यो सन्देशमा के भनिएको छ भन्ने विषयमा पनि बृहत छलफल हुन्छ। अहिले तपाईँहरूले सुनिराख्नु भएको छ, राष्ट्रपतिज्यूका विरुद्धमा व्यापक नारा जुलुस भइरहेका छन्। विभिन्न चाहिँ विश्लेषकहरूले एनालाइसिस गरिरहेका छन्। केपी ओली सरकारको पालामा जस्ता विधेयकहरू पनि तुरुन्त चाहिँ स्वीकृति गरिदिने, तर यो गठबन्धन सरकारले गरेको एउटा निर्णय, दुईटै सदनले पास गरेको निर्णयलाई फेरि त्यो एमालेको सोच्ने आँखाबाट हेरेर कतै ब्याक गरिएको त होइन भन्ने पनि व्यापक रूपमा चर्चामा छ। त्यसैले राष्ट्रपतिज्यूले यसलाई अब कसरी हेर्नु भएको छ, फेरि सदनमा पठाइएको छ, फेरि सदनले एउटा जवाब देला। हेरौँ यो कसरी निष्कर्षमा पुग्छ। अब तपाईँहरू पनि 2074 सालमा एमालेलाई जिताउनुपर्छ भन्दै लाग्नुभयो। बिचमा अब एमालेकै भाषा प्रयोग गर्ने हो भने चुइटिएर जानुभयो। होइन, हामी 2074 सालमा एमालेलाई जिताउनुभन्दा पनि त्यतिखेर के भएको थियो भने माओवादी र नेकपा एमालेको पार्टी एकीकरण गरेर जाने, तत्काल चाहिँ तपाईँको चुनावी गठबन्धन गर्ने, त्यसपछि पार्टी एकीकरण गरेर जाने भन्ने भएको थियो। त्यही तरिकाबाट हामी त्यतिखेर लागेका थियौँ। नेकपा पनि हामीले बनायौँ, जनताले लगभग 2/3 मत पनि दिए, हामीलाई जिताए पनि। तर दुर्भाग्यवश त्यो नेकपा हामीले टिकाउन सकेनौँ, त्यो सरकारलाई हामीले सफल बनाउन सकेनौँ। त्यसैले हामी चुइटिएर भन्दा पनि हामीले विभिन्न प्रयासहरू जुन गऱ्यौँ, नेकपालाई एकदमै त्यो नेकपा पार्टीलाई पनि जोगाइराख्न, नेपालको कम्युनिस्ट मुभमेन्टलाई पनि जोगाइराख्न र नेपालको समृद्धि गर्नका लागि पनि देशलाई एउटा संविधान त कानुन त अगाडि बढाइराख्नका लागि हामी निकै ठुलो प्रयास गऱ्यौँ, मिहिनेत गऱ्यौँ। तर हामीले सकेनौँ र हामी बाध्य भएर कि हामीले आत्मसमर्पण गर्नुपर्ने थियो ओलीजीसँग, कि हामीले चाहिँ विद्रोह गर्नुपर्ने थियो। हामीले विद्रोहको बाटो सम्हाल्यौँ र विद्रोहको बाटोबाट आज हामीले नेकपा एकीकृत समाजवादी पार्टी निर्माण गरेर स्थानीय
स्थानीय निर्वाचन पनि हामीले फेस गरिसक्यौँ। अब आउँदै गरेको प्रदेश र सङ्घको निर्वाचनमा पनि हामी हाम्रो पार्टीको हैसियतबाट हामी फेस गर्दैछौँ। 2074 सालमा सम्पन्न भएको निर्वाचनबाट चुनिएका प्रतिनिधिले के साँच्चै आम नागरिकले महसुस हुने गरिकन काम गर्न सके? कति सके कति सकेनन् त्यो आम नागरिकलाई त्यसको मूल्याङ्कन गर्ने जिम्मेवारी हामी छोडिदिउँ। अब सबैले सकेनन् भन्ने कुरा पनि छैन, सबैजना चाहिँ जनप्रतिनिधिहरूले सबैले राम्रो काम गरे भन्ने पनि छैन। त्यसैले यो 74 देखि आजको डेटसम्म हाम्रो देशले कति चाहिँ समृद्धि गर्यो, हाम्रो देशमा कति चाहिँ, किनकि अक्सर राजनीतिक दलहरू यो 5 वर्षको अवधिमा पार्टी बनाउन, पार्टी जोगाइराख्ने ध्याउनेमै बढी केन्द्रित भए। यो 5 वर्ष धेरै उथल पुथल घटनाक्रमहरू भए। तपाईँलाई थाहा छ, दुई पटक संसद विघटन भयो, संविधानको मर्म अनुसार काम भएन, संविधानलाई च्यात्ने काम भयो, लोकतन्त्रलाई चाहिँ खतरामा पार्ने काम भयो, गणतन्त्रमाथि पनि चाहिँ तपाईँको खैलाबैला हुने प्रकारका घटनाक्रमहरू भए। विभिन्न घटनाक्रमहरू आए, संसदहरूलाई होटल रेस्टुरेन्टहरूमा थुन्ने कामहरू भए, विभिन्न चाहिँ तपाईँको रिसोर्टहरूमा लिएर भेला गर्ने कामहरू भए, व्यापक विकृतिका काम पनि भए एकातिर। अर्कातिर केही राम्रा कामहरू पनि भएका होलान्। यत्रो महामारी कोरोना औँलामा किटान गर्न सकिने यो 5 वर्षमा आम नागरिकले महसुस गर्ने त्यस्ता काम 3टा काम भनिदिनुहोस् त। हामीले नवराजी हामीले 2टा तरिकाबाट हेर्नुपर्छ। सबै 100% नकारात्मक पनि 5 वर्षमा कामहरू भएका छैनन्। हामी जसको सरकार होस् त्यसमा हामीले सरोकार राख्ने कुरा होइन। सबै चाहिँ तपाईँका एकदमै 100% राम्रा कामहरू पनि भएका छैनन्। भण्डारीज्यू, आम नागरिकले नेकपा एकीकृत समाजवादी होस् अथवा नेपाली कङ्ग्रेस, नेकपा एमालेको त्यो पार्टीभित्रको अन्तर्द्वन्द्व हेर्दैन। आम नागरिकले जनजीविकाका कुरा हेर्छ। अझै पनि खेतबारी बाँझो छ, अझै पनि दैनिक 2000 युवाहरू खाडी गइरहेका हो। नवराजी, सही कुरा हो। पार्टीभित्र के घटनाक्रमहरू घटे ती आफ्ना ठाउँमा छन्। देशले के घटनाक्रममा प्रगति गर्यो भन्ने कुरा हामीले हेर्ने हो। समग्र नेपालीको चाहना त्यो हो। त्यसैमा हाम्रो लडाइँ केन्द्रित हो। हामी यो देशको समृद्धि गरौँ, यो देशको विकास गरौँ। ती दिन प्रतिदिन खाडीमा जाने नागरिकहरूलाई रोकेर देशमा चाहिँ तपाईँको औद्योगिक कल कारखानाहरू खोलेर रोजगारको सृजना गरौँ हैन। हामी आयात कम गरौँ, निर्यात बढाउँ र देशको चाहिँ तपाईँको इकोनोमिक कन्डिसनलाई पनि अगाडि बढाउँ भनेर हाम्रो माग त्यो हो। हाम्रो लडाइँ त्यहाँ हो। तर सरकारमा बस्नेहरू, सरकार हाँक्नेहरूले कयौँ ठाउँमा गल्ती कमजोरीहरू गरिरहेका हुन्छन्। ती गल्ती कमजोरीहरूलाई हामीले उजागर गरेर जनताहरूलाई सचेत पार्ने हो र हामीले बोलिदिने हो, भनिदिने हो। किनभनेदेखि हामी तर तपाईँहरू भन्न डराउनुहुन्छ। तपाईँहरूले नेतृत्वको आलोचना गर्यो भने तपाईँहरूले अवसर पाउनुहुन्न भन्ने पनि एक किसिमको विश्लेषण हुने गर्छ। तपाईँले भनेको त्यो ल्यागत आजको दिनमा तपाईँहरू जस्ता प्रभावशाली नेता, जसले युवाका बारेमा कुरा गर्न सक्छ, जसले विकृति विसङ्गतिको बारेमा आवाज उठाउन सक्छ, ती त्यस्ता नेताहरूले आजको दिनमा आफ्नो नेतृत्वलाई झकझकाउन सक्ने ल्यागत राख्नुहुन्छ तपाईँहरू। नवराजी, तपाईँले भनेको पनि ठिकै हो। कयौँ नेता कार्यकर्ताहरू आफ्नो नेतृत्वका विरुद्धमा, विकृति विसङ्गतिका विरुद्धमा बोल्न डराउँछन्। तर हामी त्यो डराउने भित्र पर्दैनौँ। किनभनेदेखि विकृति विसङ्गतिलाई फेरि हामीले मलजल गर्न थाल्यौँ भने, संरक्षण गर्न थाल्यौँ भने, हाम्रो पार्टीले अथवा हाम्रा नेताहरूले गलत गर्न थाल्यो भने हामीले त्यसलाई चाहिँ तपाईँको ठाडो चुनौती दिनुपर्छ। ती गलतहरूलाई हामीले करेक्सन गरिदिनुपर्छ। होइन भनेदेखि त्यो अलिकति चाहिँ फरक युवा हुन सक्दैन, अलिकति क्षमतावान युवा बन्न सक्दैन। त्यसैले सबै त्यस्ता छन् भन्न खोजेको होइन। केही पात्रहरू त्यस्ता पनि छन्, केही पात्रहरू आफ्ना चाहिँ तपाईँको दिमागले सोचेका, आफ्नो ल्याकतले भ्याएका सबै कुराहरू उजागर गरिदिन्छन् र नेतृत्वका विरुद्धमा पनि बोलिदिन्छन्। त्यो के पाउँछ र के पाउँदैन भन्ने कुरा ठुलो हुँदैन। कसैले चाहे तपाईँको नेतृत्वसँग वरिपरि घुम्यो, चाकरी गर्यो भने कसैले अलिक बढी चान्सेस पाउला, पार्टीभित्र उसको बढुवा होला, विभिन्न राज्यका निकायबाट पाउने स्रोत साधन उसले प्रयोग गर्न सक्ला। पोलिटिकल कुरा के छ भन्दा नेकपा एकीकृत समाजवादी भित्र रहेका नेताहरूले सम्भवतः यस्तो लाग्दैछ अबको केही वर्षमा सबैले मन्त्रीको उपमा पाउँछन्। किनकि तपाईँहरूले त लेखेरै 6 महिनाको लागि मन्त्री हो भनेर पठाउनुहुन्छ होइन? होइन, हामी नेकपा एकीकृत समाजवादी पार्टी एउटा विशिष्ट परिवेशमा, एउटा विशिष्ट समयमा हामीले नेकपा एमालेबाट विद्रोह गरेर आएको कारणले गर्दा त्यतिखेर लाग्नुभएको जुन विद्रोहमा लाग्नुभएको संसद माननीयहरू हुनुहुन्छ, ती मान्यजीहरूलाई हामीले चाहिँ केही न केही सेटल गर्न पनि जरुरी थियो। किनभने एउटा ठुलो प्रकारको विद्रोह थियो होइन। मन्त्रीमा पनि हामीले के थियो भने सबैलाई हामीले एकछिन यो चुनावसम्मलाई पालो पालो पुर्याउँ भनेर हामीले केही मन्त्रीको सेट हामीले चेन्ज गरेको हो। त्यो 6 महिना हामीले अवधि भनेकै हो। त्यसैले त चाहिँ 6 महिनाको ठाउँमा पहिलेका मन्त्रीले 8 महिना जति, 8.5 महिना जति उहाँहरूले
मन्त्रालय चलाउनु भयो। त्यसपछि अहिले नयाँ सेट गएको छ, झन्डै 1.5 महिना यो पनि भइसकेको छ। अब यो अर्को चाहिँ चुनाव बनिसकेपछि सरकार जानसम्म यसले काम गर्छ, त्यसपछि त स्वतः नयाँ एउटा चाहिँ जनादेशबाट जनप्रतिनिधिहरू आउनुहुन्छ र त्यसपछि नयाँ सरकार निर्माण हुनुहुन्छ। हाम्रो अहिलेको यति मात्र हो कि हामीले नेकपा एकीकृत समाजवादीमा भएका सबै नेताहरूलाई सकेसम्म बढीभन्दा बढी चान्सेस दिउँ र उहाँलाई पनि राज्यका निकायमा काम गर्ने मौका दिउँ भन्ने मात्रै हाम्रो मान्यता। भण्डारीज्यू भनिदिनुहोस् त, एउटा आम नागरिकको हैसियतले छातीमा हात राखेर भन्दै गर्दाखेरि 6 महिने मन्त्रीबाट आम नागरिकले आशा गर्ने ठाउँ छ? तपाईँले भनेको एकातिर ठिकै हो, किनभने हाम्रो देश यस्तो हो, हाम्रो देशमा प्रधानमन्त्रीका फोटाहरू मात्रै त्यो सिंहदरबारमा टाँसिन्छन्, कयौँ मन्त्रीहरूका फोटाहरू मात्रै त्यहाँ टाँसिन्छन्, कोही त 13 दिने मात्रै मन्त्री हुनुभएको छ, तपाईँलाई थाहा छ। यो बिचमा धेरै मन्त्रीहरू चेन्ज भए, धेरै चाहिँ तपाईँको 98 भोट मात्रै ल्याएर उपमेयरमा हारेका मान्छेहरू पनि मन्त्री भए। त्यसैले त कयौँ धेरै विकृति विसङ्गतिहरू भए। अब यसलाई एउटा ठोस चाहिँ परिवेशमा हामीले अगाडि बढाउनुपर्छ। यो तालले, यो गतिले, यो कछुवाको गतिले हामी देशको मुहार फेर्न सक्दैनौँ। आज तपाईँलाई थाहा छ संसार टेक्नोलोजीको हिसाबमा कहाँ पुगिसक्यो। आज मात्रै तपाईँ हामीहरूलाई पकेटमा धेरै पैसा बोकिराख्नु पर्दैन नि, एटिएम कार्ड प्रयोग गर्छौँ, ई सेवा प्रयोग गर्छौँ, होइन, खल्टी प्रयोग गर्छौँ, विभिन्न चाहिँ तपाईँको ई ब्याङ्किङ प्रयोग गर्छौँ, विभिन्न टेक्नोलोजीको एउटा यो पनि माध्यम हो। तर अझै पनि एउटा सरकारी सेवा ल्याउन बिहानदेखि साँझसम्म लाइन बस्न पर्ने बाध्यता छ। ती रिपोर्टिङहरू हामीले हरेक दिन जसो हो। नवराजी, म तपाईँलाई जोड्दै थिएँ। त्यसैले संसार आज कहाँ पुगिसकेको छ, टेक्नोलोजीको हिसाबमा, पूर्वाधारको हिसाबमा, एजुकेसनको हिसाबमा, हेल्थको हिसाबमा, यी धेरै कुराहरू गर्ने हो भने संसार धेरै अग्रगति भइसकेको छ। आज हामी कुनै काम गर्नु पर्यो भने दिनभरि एउटा काम लाइनमा बसेर बिताउन बाध्य छ। हामी हस्पिटलमै जाँदाखेरि पनि कयौँ हस्पिटलमा अझ टोकनको सिस्टम छैन, घरबाटै टोकन काटेर ठ्याक्क आफ्नो पालोमा जाने सिस्टम छैन। भनेको यो टेक्नोलोजीको डेभलप गर्यो भने यी सारा समस्याहरू हट्छन्। सबै चाहिँ अहिलेको हाम्रो आधुनिक युगमा गयो भने हामीले देशलाई त्यतातिर लिनुपर्नेछ। पूर्वाधारको हिसाबमा हेर्ने भने तपाईँलाई थाहा छ नि, संसारभरि समुद्रको मुनि पनि पुलहरू छन्, समुद्रका मुनिहरू पनि ट्रेन चल्छन्, समुद्रका माथि पनि ट्रेन चल्छन्, समुद्रको चाहिँ माथि पनि बजारहरू विस्तार छ, घरहरू बनेका छन्, घरका छेउमा समुद्रहरू बगेका छन्। यो पूर्वाधारको विकास हो। त्यसैले त हाम्रो देशलाई हामीले कसरी चाँडोभन्दा चाँडो समृद्धिमा लैजानका लागि त्यो त परको कुरा हो भण्डारीज्यू। यति बेला सिटामोल नपाउने अवस्था, अहिले बर्खाको बेला सिंचाइको अभाव छ, अझै पनि 100% रोपाइ हुन सकिराखेको छैन। सुरुमा हामीले ससाना कुराहरूलाई पनि अगाडि बढाउन सकेनौँ। हाम्रा राजनीतिक दलहरू, तिनका शीर्षस्थ नेताहरू जसले राज्य सञ्चालन गर्नुहुन्छ, उहाँहरूले जनताका समस्या बुझ्नुहुन्न अथवा बुझेर पनि बुझ पछाउनुहुन्छ। उहाँहरूले गर्न सक्नुहुन्न, बुझ्नु पनि भएको छ, सबै समस्याहरू थाहा पनि छ। उहाँहरूले गर्न किन सक्नुहुन्न भने उहाँहरूले एउटा मोमेन्ट गर्नुभयो, आन्दोलन गर्न सक्नुभयो, राजनीतिक परिवर्तन गर्न सक्नुभयो। अब देशको समृद्धि अहिलेका नेताहरूबाट सम्भव छैन। किन सम्भव छैन? अहिलेको विकास माधव कुमार नेपालबाट पनि सम्भव छैन भन्दै हुनुहुन्छ तपाईँ। मैले तपाईँलाई प्रश्न जोडेको माधव कुमार नेपाल, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउपा, उहाँहरूको जुन यो टिम छ, यो टिमबाट यो लेभलका जुन नेताहरू हुनुहुन्छ, किनभने आजभन्दा 20 वर्ष अगाडि पनि उहाँ नेताहरू हुनुहुन्थ्यो, आजभन्दा 30-40 वर्ष पनि उहाँ अगाडि नेताहरू हुनुहुन्थ्यो, अहिले पनि उहाँ हुनुहुन्छ, आउँदै निर्वाचन गरेको निर्वाचन पछाडि पनि यी मध्येबाट नै प्रधानमन्त्री दोहोरिनुहुन्छ। प्रधानमन्त्री मन्त्रीहरू पनि अहिलेकै पात्रहरू धेरैजना दोहोरिन्छन् भने उहाँहरूको भिजन, उहाँहरूको प्रयोग त के कसरी भएको छ, कसरी उहाँले चाहिँ देशमा काम गर्ने शैली बसाउनु भएको छ भन्ने त आम छर्लङ्ग छ नि। त्यसैले हामीले कुनै कुरा चबाउनु पर्ने छैन। त्यसैले चाहिँ तपाईँको के हो भने अब देशले परिवर्तन खोजिरहेको छ। त्यो परिवर्तन भनेको त्यो द्रुत गतिमा खोजिरहेको छ, त्यो तीव्र गतिमा खोजिरहेको छ, त्यो बस चले जस्तो होइन, त्यो रेल चले जस्तोको परिवर्तन खोजिरहेको छ। कछुवाको गतिमा होइन, त्यो खराएको गतिमा परिवर्तन खोजिरहेको छ। त्यो खराएको गतिमा परिवर्तन दिने लिडरसिप आज हामीलाई चाहिएको छ, त्यो सिस्टम हामीलाई चाहिएको छ। तर भाषणहरूले त अब विकास खराएको गतिमै हुन्छ भन्ने लाग्छ जब हामी शीर्षस्थ नेताहरूको कुरा सुन्छौँ। अब भाषणमा भन्नुहुन्छ जनतालाई उत्तेजित पार्नुहुन्छ, कार्यकर्ताहरूलाई उत्तेजित पार्नुहुन्छ, आशा जगाउन पनि खोज्नुहुन्छ होला, तर व्यवहारमा त्यसलाई देखिँदैन। जस्तै नेपालको करप्सनलाई रोक्नको लागि कसलाई रोकेको छ? कसले रोकेको छ? प्रधानमन्त्रीलाई, अहिलेका मन्त्रीहरूलाई। नेपालको करप्सन हामी यो गतिबाट रोक्छौँ, हाम्रो चाहना यो हो, सबैजना नागरिकले हामीलाई सपोर्ट गर भने कसले सपोर्ट गर्दैन। नेपालको हामी यो तरिकाले विकास गर्छौँ, तिमीहरू यसरी यसरी सपोर्ट गर भनेर कसले भन्दैन। म तपाईँलाई अहिले मात्र उदाहरण दिउँ,
काठमाडौँमा चाहिँ हामी 4-5 करोड 10 करोड खर्च गरेर घर बनाउँछौँ, तर घरको अगाडिको 5 मिटर बाटो हामीले पिच गर्दैनौँ। त्यो घरबेटीले पिच गर्दैन। त्यो किन गर्दैन? राज्यले एउटा पद्धति बनाइदिन्न र त्यसलाई अनुगमन गर्दिन्न। तिमी 5 करोडको घर त बनाउँछौ, तिम्रो आफ्नो घर वरिपरिको 5 मिटर पनि पिच गरिदेऊ न। कति पैसा जान्छ 5 मिटर पिच गर्नलाई? धेरै पैसा जाँदैन 5 करोड खर्च गर्ने मान्छेले। त्यसैले यस्ता प्रकारका विभिन्न सिस्टमहरू, जस्तै टाउन प्लानिङका सिस्टमहरू, हरेक घर अगाडि एउटा रुख रोप, हरेक घर अगाडि 20 फिटे बाटो मिनिमम राख। टाउन प्लानिङ राज्यले एउटा नीति बनाइदिनुहोस् न। राज्यले चाहिँ यस्ता विडम्बना भन्नुपर्छ, अहिले सबैका घर अगाडि काठमाडौँका फोहोर थुप्रिएका छन्, खाल्टाहरू छन्, तर त्यो न घरबेटीले चाहिँ त्यहाँ दिमाग पुर्याउँदैन, किनभनेदेखि राज्यले गर्ने काम हो भनेर त्यो घरबेटीले सोध्छ। ती फोहोरहरू आफ्नो घरभित्र राखेर बोरामा राखेर गन्ध नआउने बनाएर गर्दैनन्, बाटामा ल्याएर राखिदिन्छन्, दुनियाँलाई गन्ध आउने प्रकारको बनाइदिन्छन्। चेतनाको पनि कमी छ र राज्यको पनि कमी छ, किनभने राज्यले एउटा नियम बनाइदिनु भयो भने हेर्नुहोस्, म संसारभरि म घुमेको छु, हेरेको छु मैले, राज्यले एउटा निकाय त्यस्तो नियम बनाइदिनु भने सबै नागरिक त्यो नियममा बाँधिन्छन्। जस्तै हाम्रो नेपाली नै जापान गयो भने चुरुट खाएर बाटामा ठुट्टो फाल्दैन, चुरुट खाएर सम्बन्धित ठाउँमा फाल्छ। किनभनेदेखि त्यहाँ बाटामा फाल्यो भने त्यहाँ सिसी क्यामेरादेखि लिएर सारा जडान हुन्छ, त्यो पुलिसले कारवाही गर्न सक्छ भन्ने एउटा हुनसक्छ। अर्को, यहाँको कुनै पनि नागरिकले बाटामा फाल्दैन, मैले मात्रै फाल्यो भने म बेकुब हुन्छौँ भन्ने ठान्न सक्छ। त्यसैले यहाँ त के छ, हामी चुरुट खाएर पनि बाटामा फालिदिन्छौँ। उदाहरणको रूपमा मैले दिएको होइन। जस्तै ट्राफिक धेरै देशहरूमा, विश्वका धेरै देशहरूमा ट्राफिकको आवश्यक नै पर्दैन। यहाँ त ट्राफिक हुँदाहुँदै हामी जबरजस्ती हाम्रा गाडी मोटरसाइकलहरू कुदाउँछौँ, त्यो ट्राफिक चिन्हको हामीले वास्ता नै गर्दैनौँ। त्यसैले नवराजी भन्न खोजेको के हो भने यो नेपाली नागरिक र राज्यको बिचको आफ्नो दायित्व के हो, राज्यले मेरो दायित्व के हो भन्ने ठान्नु पर्यो, नागरिकले मेरो दायित्व के हो भन्ने ठान्नु पर्यो। र राज्यले त्यो प्रकारको नागरिकलाई चाहिँ अब नागरिकले बनाउँदै सरकार हुनु या नहुनुको महसुस नै गर्न सकिराखेका छैनन्, किनकि आम नागरिकका दैनिक जीवनमा आवश्यक पर्ने समस्याको समाधान विगत लामो समयदेखि कुनै पनि सरकारले पुरा गर्न सकेनन्। हो, ठिक हो तपाईँले भनेको। किनभनेदेखि अहिले सरकार छ, महँगी हेर्नुहोस् दिन प्रतिदिन बढिरहेको छ। यो महँगीलाई कसरी नियन्त्रण गर्ने, यो महँगीलाई नियन्त्रण गरेर नागरिकहरूलाई कसरी सेवा सुविधा दिने? गरिब दुखी नागरिकहरू छन्, बेरोजगार नागरिकहरू छन्, जो रोजगार नागरिकहरू छन् उहाँहरूको त स्यालेरी बढेको होला, स्यालेरी पाइएको होला, त्यो स्यालेरी अनुसारको कस्ट उहाँहरूले गर्न सक्नुहुन्छ होला, तर बेरोजगार नागरिकलाई कसरी व्यवस्थापन गर्ने? राज्यले कसरी चाहिँ तपाईँको धेरैभन्दा धेरै ट्याक्स गर्ने, धेरैभन्दा धेरै चाहिँ इन्कमका सोर्सेसहरू राज्यले गर्ने, त्यो इन्कमका सोर्सेसहरूबाट गरिबहरूलाई कसरी वितरण गर्ने? जस्तै मैले नेदरल्यान्डमा हेरेको थिएँ, त्यहाँ खाना नपुग्ने नागरिकहरूलाई त्यहाँको चाहिँ गभर्मेन्टले चाहिँ दिन्छ। विभिन्न संस्थाहरूले पनि चाहिने जति चामल दाल तेल हप्तामा कति लिने तरकारी त्यो सबै चाहिँ त्यस्तो गरिदिएको हुन्छ। तर हाम्रोमा त के छ भनेदेखि कोही खाना पुगोस् या नपुगोस् त्यसमा सरोकार छैन। अघि तपाईँले भन्नुभयो सिटामल नपाएर पनि यहाँ मृत्यु अवस्थामा छन्, त्यो बाध्यता छ। त्यसैले अब मैले अघि नै भने तीव्र गतिमा अब हामी जानुपर्छ, हामीसँग समय छैन। अब हामीले कति दिन जनतालाई ढाँट्ने, कति दिन चाहिँ तपाईँको यहाँको नागरिकहरूलाई हामीले यो देश स्विजरल्यान्ड बनाउँछौँ, यो देश विकास गर्छौँ भनेर कति दिन भन्ने? त्यसैले राज्यका महत्त्वपूर्ण निकायमा पुगेका मान्छेहरूले पर आवरलाई पनि मूल्याङ्कन गरेर 1 घन्टा पनि धेरै ठुलो समय हो भन्ने ठानेर त्यो कसरी चाहिँ तपाईँको त्यतातिर पोलिसी बनाएर निर्माण गर्न सकिन्छ त्यतातिर लाग्नुपर्छ। अब चुनावका कुरा गरौँ, गठबन्धन नै हुने भयो होइन? अब अहिलेसम्म 5 दलीय गठबन्धन भनेर जुन बाहिर पनि आइसकेको छ विभिन्न मिडियामा, अनि अब हामी यो 5 दलीय गठबन्धनबाट नै हामी 5 दलीय कि 8 दलीय, अहिले 8 दलीय 9 दलीयको त छलफल भइरहेको छ, तर अहिलेसम्म हाम्रो 5 दलीय गठबन्धनको हामीले चाहिँ 5 दलका गठबन्धनका नेताहरूले हस्ताक्षर गरेर आउँदो सङ्घ र प्रदेशको निर्वाचनमा हामी साझा गठबन्धनको हिसाबबाट चुनावमा जान्छौँ भनेर भनिसकेको कारणले अहिले 5 दलीय गठबन्धन। कतिपय विश्लेषकहरूले भन्ने गर्छन् यति बेला बहुदलकै खिल्ली उडिराखेको छ भनेर। यो आफआफ्नो दृष्टिकोण हो, आफआफ्नो बुझाइ हो। किनभनेदेखि यो तपाईँले कतातिर सङ्केत गर्न खोज्नु भएको हो भने यो सिद्धान्त नमिल्ने, विचार नमिल्ने, कुनै पनि कुरा नमिल्ने पार्टीहरू किन यसरी चाहिँ चुनावको बेला गठबन्धन बनाउँछन् भनेर तपाईँले भन्न खोज्नु भएको। यसलाई यो अहिलेको साझा गठबन्धनलाई हामीले कसरी बुझ्नुपर्छ भने यो भनेको विशिष्ट परिस्थितिमा बनेको गठबन्धन हो। यो नेकपा विघटन भइसकेपछि केपी ओलीले गरेका विभिन्न चाहिँ काम कर्तव्यहरूबाट साझा गठबन्धन बनेको। जस्तै के काम कर्तव्यबाट भने संविधान ट्र्याकभन्दा आउट जान थालेको थियो, लोकतन्त्रमाथि खतरा हुँदै गरेको अवस्था थियो,
देशमा व्यापक विकृति विसङ्गतिका श्रृङ्खलाहरू बढ्दै थिए। त्यसपछिबाट माओवादी, नेपाली काङ्ग्रेस अनि हामी समाजवादी लगायत मधेसका पार्टीहरू गराएर जनमोर्चा गराएर हामीले 5 दलको गठबन्धन बनाएका हौँ। त्यसैले यसको ब्याकग्राउन्ड त्यो छ। यो एउटा संविधानलाई ट्र्याकमा ल्याउनको लागि बनेको गठबन्धन। हामी स्थानीय निकायमा पनि गयौँ र अब प्रदेश र सङ्घमा पनि हामी गयौँ। किनभने त्यसैले नेपाली कङ्ग्रेसका नेताहरूले बेला बखत भन्ने गर्नुहुन्छ शेरबहादुर देउवा नेतृत्वको सरकारले किन राम्रोसँग काम गर्न सकेन भन्दा गठबन्धनको सरकार छ, विभिन्न नेताहरूको दबाव प्रभाव सहनुपर्छ भनेर। अब यो चुनाव पश्चात बन्ने सरकारले राम्रो काम गर्न सकेन भने जवाब दिन त सहज हुने भयो होइन। अब यो गठबन्धनको सरकार हुने बित्तिकै राम्रो काम गर्न सकेन भन्ने कुरा पनि त्यति हामी त्यसलाई आधारित र त्यति तथ्यगत हामी मान्दैनौँ। जसको सरकार होस् यो ठुलो सरकारको विषयवस्तु होइन। प्रधानमन्त्री मन्त्रीहरू त भइराखेकै छन्, देशको सिस्टम त चलि नै राखेको छ, मन्त्रालयका सचिवदेखि लिएर सबै जुन जुन ब्युरोक्राटहरू छन् त्यो भइ नै राखेको छ। त्यसैले चाहिँ यो गठबन्धनको सरकार भए पनि नभए पनि देशले गर्ने राम्रा कामहरूतिर यो केन्द्रित हुनुपर्छ। कसले रोकेको छ? राम्रो काम गर्छु भन्ने बित्तिकै कुन पार्टीले रोक्छ? रोक्न पाइँदैन। कुन नागरिकले त्यहाँ विरोध गर्छ? तर नागरिकले विरोध गर्यो भने सरकार छँदैछ राम्रो काम गर्दा गर्दै। त्यसैले चाहिँ तपाईँको के हो भने यसरी पन्छिने सरकार पाइँदैन। त्यो मेरो पार्टी पनि गठबन्धनमा छ, मेरा पार्टीका मन्त्रीहरू पनि गठबन्धनमा मन्त्रीहरू छन्, उहाँहरूले पनि आफ्नो डे टु डे राम्रो काम गर्नुपर्छ। त्यसैले चाहिँ तपाईँको के हो भने यो सरकारले गर्न सकेन भन्न पाइँदैन, यो सरकारले गर्नुपर्छ। अब यो चुनावी सरकार पनि बन्दैछ। चुनावी सरकार बनेपछि आचार संहिता लागेपछि केही कुराहरू गर्न नमिल्ला, त्यो आफ्नो ठाउँमा छ। तर आचार संहिता लाग्नुभन्दा अगाडि धेरै कामहरू गर्न सकिन्छ र आगामी जुन बन्ने सरकार छ त्यो सरकार पनि यस्तै गतिमा गयो भने जनताका बीचमा निराशा हुन सक्छन्। त्यसैले अब बन्ने सरकारहरू अब जनताले जनमत दिँदाखेरि पनि के ध्यान दिनु पर्यो भने त्यो व्यक्तिको पर्सनालिटी पनि हेर्न जरुरी छ। किनभने हरेक पार्टीका भिजनहरू त कसका नराम्रा छन्, त्यो पार्टीभित्र राम्रा व्यक्तिहरू पनि चाहिँ तपाईँको आउन जरुरी छ, नयाँ युवा पुस्ता पनि आउन जरुरी छ। त्यो चिन्छ कुनै पनि राजनैतिक दलले, किनकि खोल्टीबाट टिकट वितरण गरिने तीतो यथार्थ लुकेको त छैन। अब यो कस्तो छ भने हरेक राजनीतिक दलभित्र एउटा सिन्डिकेट प्रणाली जस्तो पनि छ। जुनियर सिनियर हेर्ने कुरा गर्छन्, हाई लेभलको नेता हेर्ने कुरा गर्छन्। यो 20औं वर्षदेखि 50औं वर्षदेखि कम्युनिस्ट मुभमेन्टमा लागेको यसलाई अन्याय गर्नु हुँदैन भन्छन्। यो जमाना अब गयो। अब को 40-50 वर्षदेखि लामो राजनीतिमा लाग्यो नलाग्यो त्यसको भ्यालु गर्ने आफ्नो ठाउँमा छ। तर अबको देश विकासमा कसले चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ, कसले चाहिँ तपाईँको नयाँ भिजन दिन सक्छ, जसले नयाँ कार्य गर्न सक्छ, जसले आउँदो पुस्ताहरूलाई चाहिँ उत्साहित पार्न सक्छ र देशलाई समृद्धिको गतिमा लिनका लागि आफ्ना योजनाहरू प्रस्तुत गर्न सक्छ, ती व्यक्तिहरूलाई छान्ने बेला आयो। जस्तै तपाईँले काठमाडौँमा देखिहाल्नुभयो, धरानमा तपाईँले देखिहाल्नुभयो। किन नयाँ चाहिँ तपाईँको वैकल्पिक व्यक्तिहरूलाई छाने त? जसको वडा सङ्गठन थिएन, जसको कुनै जिल्ला कमिटी थिएन, जसको कुनै नगर कमिटी थिएन, जसको कुनै पार्टी कमिटी थिएन, छान्ने नि स्वतन्त्र व्यक्तिहरू पनि आए नि। त्यसैले नेपालका सबै स्वतन्त्र जिल्लामा अब त्यस्ता होनहार व्यक्तित्वहरूलाई छान्न आम नागरिकले चाहिँ अहिलेको अब आउँदै गरेको चुनावमा ध्यान दिन जरुरी छ। हामी फेरि पनि त्यही हिजो बाजेको पालाको पार्टी, अहिले बाजे पनि मेरो यो पार्टीमा हुनुहुन्थ्यो, रगत बगाउनु भयो, बुवाले पनि बगाउनु भयो, म पनि यही पार्टीमा रगत बगाउँछु, यसै पार्टीमा भोट। अब नेकपा एकीकृत समाजवादीले स्थानीय तहमा स्वतन्त्र उम्मेदवारहरूको विजयलाई गम्भीर समीक्षा गरेको छ। यो गम्भीर समीक्षा गर्नै पर्छ कि अपवाद हो, कहिलेकाहीँ हावा भनेर होइन। यो नेपालका कैयौं धेरै सहरहरू जसले सुदूरपश्चिममा नेतृत्व गर्छ धनगढी, त्यो सुदूरपश्चिमको मुटु हो धनगढी, जसले नेपालकै चाहिँ तपाईँको प्रतिनिधित्व गर्छ नेपालको क्यापिटल राजधानी काठमाडौँ, जसले चाहिँ यता पूर्वतिरको धरान भनेपछि यिनलाई हामीले सामान्य तरिकाले आकलन गर्नु हुँदैन। किन वैकल्पिक नेतृत्व खोजे त? किन पार्टीहरूलाई हराइए त? यो कुरामा गम्भीर सबै पार्टीले समीक्षा गर्नुपर्छ। यो पार्टीलाई पनि चुनौती हो, यो हामी पार्टीमा राजनीति गर्ने व्यक्तिहरूलाई पनि चुनौती हो। त्यसैले हामी सुध्रिन जरुरी छ, हामीले आफूलाई करेक्सन गरेर नयाँ दिशाबाट अघि बढ्न जरुरी छ। त्यसैले यो एउटा साङ्केतिक मात्र हो, अहिले 3-4 ठाउँमा जुन स्वतन्त्र जितेका छन्, यो देशैभरि नआउन सक्छ भन्ने कुरा होइन, समय लाग्ला। त्यसैले हामीले चाहिँ अहिले पनि हेर्नुहोस् रविजीको कार्यक्रममा पार्टीमा देशैभरि जाँदाखेरि
जहाँ पनि कुनै पार्टीका भन्दा कम नागरिक त्यहाँ छैनन्। त्यसैले यो सोच्न हामीले जरुरी छ, हामी सुध्रिन जरुरी छ। हामीले आफूलाई नयाँ दिशाबाट अगाडि बढायौँ भने मात्र नेपालका राजनीतिक दलहरू अगाडि बढ्न सक्छन्। कतिपयले त यो सामान्य तरिकाले के आकलन गरेका छन् भने यी त आउने एकचोटि आउने जस्तो भेल जस्तो हुन्, भेल आउँछन् हराउँछन् जान्छन्। हो, उहाँहरूले पनि त्यो राम्रो काम गर्न सक्नु भएन भने त उहाँहरू पनि जानुहुन्छ, निराशा पैदा हुन्छ। उहाँहरूले कसरी काम गर्नुहुन्छ हेरौँ। यो 5 वर्ष जुन टाइम छ, यो 5 वर्षमा काठमाडौँ मेयरले कसरी गर्नुहुन्छ? स्वतन्त्र उम्मेदवारहरूलाई त काम गर्न तपाईँहरूले दिनुहुन्न, होइन, राजनैतिक दलले दिँदैन। होइन, राजनीतिक दलले दिनुपर्छ, आम नागरिकले सपोर्ट गर्नुपर्छ र ती जो उम्मेदवार छन्, जुन जनप्रतिनिधि छन्, उहाँहरूले पनि आफूलाई त्यो दिशाबाट अगाडि बढाउनुपर्छ। काम गर्न दिएन भने पब्लिक रूपमा मैले यो काम गर्न खोजेको थिएँ मलाई दिएन, म के गरौँ भनेर आम नागरिकलाई भयो भने सबै नागरिक बेकुफ छैन नि, त्यो नागरिकले कुरा बुझ्छन्। अनि जस्तै बालेललाई काम गर्न देऊ भन्छन्, होइन, हर्क शेर्पाङलाई काम गर्न देऊ भन्छन्, इस्यु उठ्छ नि, आवाज उठ्छ नि, तपाईँहरूले बुलन्द गरिदिनुहुन्छ तपाईँहरूका मिडियाहरूमा। त्यसैले चाहिँ अहिलेको जमाना यो 21 शताब्दीको जमाना हो। यहाँ चाहिँ तपाईँको लुकाएर छिपाएर कुनै केही हुनेवाला छैन। यो चाहिँ ओपन तपाईँको हामीले गर्न सक्छौँ। अब केही समय पछाडि तपाईँहरूको चुनावी घोषणापत्र पनि सार्वजनिक होला। त्यो घोषणापत्रमा ती पृष्ठहरूमा जनताका मुद्दा उठाइन्छ अथवा धेरै पृष्ठहरूमा केपी शर्मा ओलीलाई गाली गरिन्छ। हामीले यस्तो संस्कार बसाउनु पर्छ, अरूलाई गाली गरेर आफू चोखिनु भन्दा पनि हामीले हाम्रा तर अहिले त तपाईँहरूले त्यही त गर्दै हुनुहुन्छ नि, होइन? हामीले त के गरिदिनु पर्छ भने गाली गर्ने होइन। केपी ओली सरकारले, किनभने हामी केपी ओलीको एमालेको पार्टीबाट हामी विद्रोह गरेको कारणले किन विद्रोह गर्यौँ त्यो कुरा त आम नागरिकलाई हामीले बुझाउनु जरुरी छ। छोटो समय भएको थियो स्थानीय निर्वाचनसम्म, अझै हामीलाई छोटो समयमै हामीले यो फेस गर्नु परेको छ निर्वाचन। त्यसैले चाहिँ तपाईँको के भने हामीले हाम्रो पार्टी निर्माण किन गर्यौँ, के को लागि विद्रोह गर्यौँ? केपी ओलीले यो गरे, यस्तो यस्तो कारणले यो गरे, हामीले यस्तो यस्तो गर्न सक्यौँ, हामीले यस्तो यस्तो भन्यौँ, केपी ओलीज्यूले मान्नु भएन, अनि हामी चाहिँ अब यसरी विद्रोह गऱ्यौँ। यो त कुरा बुझाउनु पर्यो नि, यो गाली होइन। उहाँले गरेका विकृति विसङ्गति र कर्तुत्वहरूलाई हामीले उजागर गरिदिने हो। त्यो घोषणापत्रमा हाम्रो पार्टीकोमा पनि केही आउन सक्छ। र हाम्रो मेन फोकस कहाँ हुन्छ भने हाम्रो मेन फोकस भनेको हाम्रो यो राष्ट्र बनाउनलाई हाम्रो योजना के हो, हाम्रो कार्यक्रम के हो, हाम्रो भिजन के हो, हामी यो देशलाई कसरी बनाउँछौँ भन्ने आउन सक्छ। तर घोषणापत्र लेख्यो भने त्यो घोषणापत्र लेखे अनुसारको काम चाहिँ हरेक पार्टीले गर्नुपर्छ। त्यो मेरो पार्टीले पनि गर्नुपर्छ, अरू पार्टीले पनि गर्नुपर्छ। घोषणापत्रमा आदर्शका कुराहरू ल्याउने, ठुला ठुला सपनाका कुराहरू ल्याउने। फेरि सपनाका कुरा, ती महत्त्वाकांक्षी योजना नल्याए त फेरि चुनाव जितिँदैन नि त, होइन? होइन, ल्याउनु पनि पर्छ। सपनाका कुरा, आदर्शका कुरा, महत्त्वाकांक्षी कुराहरू पनि ल्याउनु पर्छ। तर त्यसको केही पर्सेन्टेज त व्यवहारमा लागू गर्न सक्नु पर्यो नि। हामीले 100% त्यस्ता कुराहरू ल्याउने, तर हामीले 10% पनि काम नगर्ने, त्यो हुँदैन। कमसेकम 80%सम्म 70% भनिदिनुहोस् त कस्ता कुराहरू उठाउँछ? होइन, अब हामी राष्ट्र विकास भने चाहिँ के? अब हामी हाम्रो देशमा राजनीतिक परिवर्तनहरू धेरै भए, राजनीतिक क्रान्तिहरू धेरै भए। अब हामीले देशमा आर्थिक क्रान्ति गर्नका लागि कस्ता गतिविधिहरू गर्ने? देशलाई चाहे तपाईँको हाम्रा छिमेकी देशहरू चाइना र भारत, हाम्रा दुईटा विश्वका ठुला छिमेकी देशहरू छन्, ती छिमेकी देशहरूका बिचमा हामी छौँ। कसरी यो देशको आय स्रोत, यो देशको विकास कसरी गर्ने, कसरी समृद्धि गर्ने? होइन भनेदेखि हामीलाई, नेपालका राजनीतिक दलहरूलाई, हाम्रा यी नेताहरूलाई आम नागरिकले कसरी हेर्छन्? त्यसैले चाहिँ हामीले यो देशको समृद्धि गर्ने खाका अब हामीले गर्ने हो। दिन प्रतिदिन चाहिँ तपाईँको लासहरू आइरहेका छन्, ती लासहरू नआउने वातावरण सिर्जना गर्नका लागि अब हामी लाग्ने हो। देशभरिका बेरोजगारहरूलाई समस्या समाधान गर्न केन्द्रित हुने। तर चुनाव जितेपछि तपाईँहरूले बिर्सिनुहुन्छ, जब कुर्सीमा बस्नुहुन्छ नि तपाईँहरू, त्यसपछि तपाईँहरूले बिर्सिनुहुन्छ, किनकि यो तितो यथार्थता हो, भन्दा तितो लाग्न सक्छ। हो, ठिक हो। जितिसकेपछि कयौँ चाहिँ जनप्रतिनिधिहरू, मैले लोकसेवा पास गरेर आएँ, मैले त व्यक्तिगत रूपमा पनि जितेँ भन्ने पनि ठान्ने व्यक्तिहरू छन्। त्यस्ता व्यक्तिहरूलाई पनि सम्बन्धित चाहिँ तपाईँको निर्वाचन क्षेत्र कहाँ कहाँ हो त्यहाँ जनताले चिनिदिनु पर्यो। वैकल्पिक नेतृत्व खोज्नु पर्यो। म चुनाव लडेँ भने पनि म चाहिँ खराब छु, मैले त्यो ठाउँको बारेमा विकास गर्न सक्दैन, त्यो ठाउँका नागरिकहरूको आवाज मैले बोल्न सक्दिनँ, र यो राष्ट्रको बारेमा मैले बोल्न सक्दैन,
र देशको समृद्धि गर्ने दिशातिर मैले आफूलाई केन्द्रित गर्न सक्दैन भने मलाई चाहिँ मूल्याङ्कन गरेर त्यहाँका जनताले म जुनसुकै पार्टी हुँ हराइदिनुपर्छ, चान्स दिनुहुन्न, अर्को व्यक्तिलाई चान्स दिनुपर्छ। यो परिपाटी पनि हामीले अरू के सजाय गर्ने भन्नुहोस्। अब पार्टीभित्र पनि एउटा सिन्डिकेट छ, यो व्यक्तिले राम्रो गर्न सक्छ यसलाई नै टिकट दिउँ भन्ने नेपालको परिपाटी पनि बनिसकेको छैन हैन। मेरो गुटको हो कि होइन पार्टीभित्र, मेरो गुटको भित्रको मेरो पनि गुटको हो कि होइन, यसले कति पैसा दिन्छ, पार्टी कसरी बचाउन सक्छ, मेरो गुटको हो कि होइन पहिलो त्यो हेर्छन्। गुटभित्रको पनि मेरो यासम्यान हो कि होइन त्यो हेर्छन्। कसले कति पैसा गर्न सक्छ त्यो पनि हेर्छन्। विभिन्न प्रकारले हेरेका हुन्छन् नेताहरूले। त्यो समस्या छ भन्दाखेरि सबै पार्टीमा फेरि यस्तै छ भने पनि होइन, धेरै प्रचलन यस्तो छ। अहिले नेपाली काङ्ग्रेसमा हेर्नुहोस् गुटै गुट छ, ती गुटै गुटलाई म्यानेज गर्नलाई गाह्रो छ। नेकपा एमाले भित्र त अहिले ओलीको एक छत्र छ, तर पनि त्यहाँभित्र तलका नेताहरूको आफ्ना गुटहरू छन्, हरेक ठाउँमा त्यो छन्। अब नेकपा एकीकृत समाजवादी पार्टी भर्खरै बनेका कारणले यसमा गुटहरू त छैन हैन, त्यो सिद्धान्त त लागू हुँदैन। तर पनि नेताले अलिअलि आफ्नो नजिकको त्यो हिजोदेखिको सिनियर नेताको अलिअलि त्यसले आफूले टिकट दिँदाखेरि भोलिपर्सि भनेको मान्छ कि मान्दैन, त्यो चाहिँ यसमा पनि हुनसक्छ। किनभनेदेखि अब हामीले कुनै कुरा चबाएर आम नागरिकका बिचमा दर्शकहरूका बिचमा बोल्यो भने त्यो त्यति चाहिँ सान्दर्भिक हुँदैन। सबैले नेपालको राजनीतिकलाई, नेपालका राजनीतिक पार्टीहरूलाई सबैले छर्लङ्ग बुझिसकेका छन्। यो कुनै कुरा लुकावट चुनाव पछाडिको नेकपा एकीकृत समाजवादीको हैसियत के हुन्छ? हाम्रो पार्टीको हैसियत राम्रो हुन्छ। हामीले हाम्रो पार्टीलाई अब देशैभरि स्थानीय निकायमा पनि हामीले हाम्रो चुनाव चिन्ह कलम हो। हाम्रा पार्टीका हाम्रा आदर्शहरू, विचारहरू, सिद्धान्तहरू, कार्यक्रम यी हुन् भनेर कतिपय ठाउँमा बुझाउन सक्यौँ, सकेनौँ, सबै ठाउँमा पुग्न सकेनौँ होला। अब यो चुनावमा हामी सबै ठाउँमा नेपालका 70 जिल्लामा सबै निर्वाचन क्षेत्रहरूमा हामी हाम्रा विचारहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू पुर्याउँछौँ र आम नागरिकलाई हामी अपिल गर्छौँ नेकपा एकीकृत समाजवादी पार्टीलाई यसरी जिताउनुहोस्। यो कारणले हामी तपाईहरु अङ्कगणितमा अलि बढी माहिर हुनुहुन्छ, भनिदिनुहोस् त प्रत्यक्षतर्फ कति सिट ल्याउनुहुन्छ? होइन अब अहिले यति सिट नै ल्याउँछु भनेर मैले त भन्न सक्दिनँ कि तपाईहरु त हामी संगठन विस्तार गर्नमा बढी केन्द्रित भएका छौं भनेर के होइन। अब हामी ज्योतिषी पनि होइनौँ, ज्योतिषले जस्तो ठ्याक्कै आकलन गर्न पनि सकिँदैन, तर हामी बेस्ट गर्छौँ, राम्रो गर्छौँ। कतिसम्म बेस्ट गर्छौँ? अब हामी अहिलेको भन्दा हामी राम्रो पोजिसनमा जान्छौँ। अहिले जुन हाम्रो संसदहरूको सङ्ख्या छ त्योभन्दा हामी राम्रो पोजिसनमा जान्छौँ। किनभनेदेखि तपाईँलाई हामी अहिले 80 सिट ल्याउँछौँ, 70 सिट ल्याउँछौँ, 100 सिट ल्याउँछौँ। अहिले हामी भन्न सक्ने अवस्था किन छैन भने हामीले पार्टी बनाएको थोरै समय भयो। त्यो पार्टी बनाएको थोरै समयमा हामी जनताका घर दैलोमा सबै ठाउँमा केन्द्रित हुन सकेको छैन, पुग्न सकेका छैनौँ। हाम्रा भिजनहरू, हाम्रा कार्यक्रमहरू हामीले सबैलाई बताउन सकेको छैनौँ। अब यस्तो अवस्थामा एक्लै लड्ने ल्यागत पनि राख्ने कुरा भएन होइन। एक्लै लड्ने ल्यागत सबैले एक एक्लै लड्यो भने त हामी किन नराख्ने? यो नेकपा एकीकृत समाजवादी पार्टीलाई जिताउनका लागि मात्रै गठबन्धन बनेको होइन नि, हो होइन। नेपाली काङ्ग्रेस जित्नका लागि पनि गठबन्धन बनेको हो, माओवादी जित्नका लागि पनि गठबन्धन बनेको हो, हाम्रो पार्टी पनि हो, जनमोर्चा पनि हो, उपेन्द्र यादवजीको पार्टी पनि जित्नका लागि गठबन्धन बनेको हो र यो नेपालको संविधानको रक्षा गर्नको लागि पनि बनेको गठबन्धन हो। ओली प्रवृत्तिलाई खारेज गर्नको लागि पनि बनेको गठबन्धन हो। त्यसैले हामीले यो भन्दै हुनुहुन्छ, अर्कोतर्फ यो गठबन्धन वित्तीय गठबन्धन हो, यो गठबन्धन स्वार्थको गठबन्धन हो भन्नेहरू पनि छन्। होइन, कसले कसरी भन्छ त्यो छाड्दिउँ उहाँलाई। स्वार्थको गठबन्धन भन्नेहरूले पनि छाड्दिउँ। अब नेकपा एमाले ओलीसँग के स्वार्थ मिल्छ, के सैद्धान्तिक वैचारिक रूपमा मिल्छ राप्रपासँग ओलीको, होइन? त्यस्तै विभिन्न अरू चाहिँ पार्टीहरूसँग नेकपा एमाले के मिल्छ, कसैको यहाँ के सैद्धान्तिक वैचारिक रूपमा मिल्ने होइन। यहाँ अहिले चाहिँ तपाईँको हाम्रो गठबन्धन मैले अघि भनिसकेँ यो कारणले बनेको भनेर। हाम्रो गठबन्धन यो नेकपा एकीकृत समाजवादी पार्टीलाई चाहिनका लागि मात्रै बनेको होइन, यो सबैलाई सबैको आवश्यकता हो, देशको पनि अहिले आवश्यकता छ भन्नुको अर्थ। यो गठबन्धन बन्नु भनेको देशलाई पनि आवश्यकता छ। किनभनेदेखि यस्ता कयौँ प्रवृत्तिहरू आए यो बिचमा 74 सालदेखि यता, ती प्रवृत्तिहरूलाई साइजमा ल्याउनको लागि, खारेज गर्नको लागि यो गठबन्धनको आवश्यकता भएको हो र हामीले त्यो प्रवृत्तिलाई खारेज गरिसकेपछि बल्ल देशमा अर्को प्रकारको एउटा चाहिँ तपाईँको जुन पहिलेदेखि हामीले त्यत्रो रगत बगाएर ल्याएको संविधानको रक्षा हामीले गर्न सफल भयौँ नि, यसलाई निरन्तरताका साथ अगाडि बढाउनु फेरि त्यस्ता प्रवृत्तिहरू आए भने त खतरा छ नि। त्यसैले नवराजी यो गठबन्धनले अब
आम नागरिकलाई विश्वास दिलाइसकेको छ। हामी चाहिँ अब निर्वाचनको मुखमा हामी आइसकेका छौँ। त्यो मक्सिर कतिको 4 गते विश्वास रहेछ भने त त्यो चुनाव पछाडि छर्लङ्गै होला। भनिदिनुहोस् त अब चुनाव पछाडिको प्रधानमन्त्री चाहिँ को? चुनाव पछाडिको प्रधानमन्त्री अब नेताहरूको बिचमा छलफल सहमति केही होला। त्यसमा अहिलेको गठबन्धनभित्रबाट मध्येमा यी अहिलेकै नाम चलेका मैले अघि भने नि यी नेताहरू मध्येबाट एकजना बन्नुहुन्छ। अब त्यो नेपाली काङ्ग्रेसको पनि बन्न सक्नुहुन्छ। शेरबहादुर देउपा, मेरो पार्टीको अध्यक्ष माधव नेपाल पनि बन्न सक्नुहुन्छ। सम्भव छ, किन सम्भव नहुने? कमरेड प्रचण्ड पनि बन्न सक्नुहुन्छ, भूपेन्द्र यादव पनि बन्न सक्नुहुन्छ, लगायतको यही टिमभित्रबाट संख्याको हिसाबले त नेपाली अब कांग्रेस जसले बढी सिट ल्याउँछ र सहमति कहाँ के बन्छ, किनभने त्यहाँ राष्ट्रपतिको कुरा छ, प्रधानमन्त्रीको कुरा छ, सभामुखको कुरा छ, विभिन्न कुराहरू छ। गठबन्धन भनेपछि त एक्लै सिङ्गल आफ्नै पार्टीको प्रधानमन्त्री, आफ्नै पार्टीको राष्ट्रपति, आफ्नै पार्टीको सभामुख त हुँदैन होला नि, उपराष्ट्रपति होइन, विभिन्न महत्त्वपूर्ण जुन पदहरू छन् ती पदहरूमा एउटा राष्ट्रिय लेभलमा यी अहिलेकै नेताहरू फेरि पनि अबको केही महिनामा प्रधानमन्त्री बन्नुहुन्छ। हो अहिलेको सिनारियो। भन्नुहोस् त आम नागरिकले के आश गर्ने? जो पटक पटक प्रधानमन्त्री हुनुभयो, जसलाई पटक पटक जनताले म्यान्डेट दिएर जिताए, त्यही पनि जनताको जीवनमा कुनै तात्विक असर नै परेन। जनताले त्यो कुरालाई मध्यनजर गर्नु पर्यो। यी जुन जुन सिनियर नेताहरू छन् उहाँहरूको बारेमा सोच्नु पर्यो, हो कि होइन? त्यो सोच्यो भने उहाँहरूले चुनाव हार्नु भयो भने त अर्को मान्छे प्रधानमन्त्री बन्छ नि, हो कि होइन भन्नुहोस्। तर जित्यो भने त उहाँहरू पार्टीभित्रको चाहिँ संसदीय दलको नेता हुनुहुन्छ, पार्टीभित्र आफ्नो सिन्डिकेट छ, टिम छ, गुट छ, बलियो हुनुहुन्छ। अनि कसरी चाहिँ वैकल्पिक मान्छे आउँछ? सम्भावना छैन। हो संसदीय निर्वाचनमा संसदमा चाहिँ तपाईँको संसदीय दलको नेतामा लड्लान्। जस्तै नेपाली काङ्ग्रेसभित्र गगन थापाले म चाहिँ प्रधानमन्त्री हुन्छु चुनाव अगाडि भन्नुभयो, उहाँ होइन देउपासँग लड्नुहुन्छ होला। तर कि त शेरबहादुर देउपालाई अहिले जनताले हराउनु पर्यो, होइन उहाँ जितेर आउनुभयो भने त फेरि शेरबहादुर देउपाको बहुमत हुन्छ। किन बहुमत हुन्छ? अहिले टिकट दिँदाखेरि नै केन्द्रीय सांसदमा सङ्घको सांसदमा टिकट दिँदाखेरि नै उहाँले आफ्ना मान्छेहरूलाई टिकट दिनुहुन्छ र आफ्नो बहुमत कायम राख्नुहुन्छ। अनि अर्कोले कसरी जित्ने? टिकट दिने सिग्नेचर त उहाँको चल्छ नि। यस्तो सिन्डिकेट छ। मैले त्यही भएर के भन्न खोजेँ भने यो विपरीत परिपाटीबाट उम्किनै नसक्ने हो। उम्किन सकिन्छ, केही समय चाहिँ यसको लाग्छ। समय किन लाग्छ भने अब यो लामो समयदेखि पार्टीभित्र एक प्रकारको सिन्डिकेट प्रणाली जस्तो र एकपटक नेता भइसकेपछि आजीवन नेता हुने प्रचलन र त्यो 70-80 वर्षसम्म पनि हिडडुल गर्न नसक्ने बेडमै भए पनि नेता भइराख्ने प्रकारको एउटा प्रचलन, त्यो नेताहरूमा देखिएको त्यो चाहनाले गर्दा यो केही समस्या आएको हो। नत्र चिर्न सकिने सम्भावना छ। जस्तै नेपाली काङ्ग्रेसमा त केही हदसम्म अहिले पार्टीका पदाधिकारीसम्म त युवा नेताहरू पुगे नि, चिरिएको पनि छ नि, होइन? त्यसैले चाहिँ तपाईँको के हो भने यो केही समय लागे पनि अब आम नागरिकहरूले आफ्नो चेतनालाई सही रूपमा प्रयोग गर्नुभयो र आफूलाई परिवर्तन गर्दै जानुभयो भने यो धेरै समय लाग्दैन। र पक्कै पनि किनभने विभिन्न ठाउँका, विभिन्न देशका सबै नागरिकहरू, त्यहाँको पोलिटिकल पार्टी सबै चेन्ज भएको छ भने किन नेपालमा नहुने? पक्कै पनि हुन्छ। अब चुनाव पछाडि एउटा सरकार बन्ला, गठबन्धनकै सरकार बन्ला भनौँ, तपाईँहरूकै भाषामा भन्ने हो भने, त्यस पछाडि फेरि 5 वर्षसम्म त्यही निराशाका कुरा, त्यही काम हुन नसकेका कुरामै हाम्रो ध्यान केन्द्रित हुने होला, होइन? अब त्यस्तो निराशाका कुरा गर्ने वातावरण बनाउन कुनै नेतालाई छुट छैन, कुनै त्यो सरकारलाई छुट छैन। कतिसम्म नेपालका नागरिकहरूले निराशामा मात्रै चाहे तपाईँको बाँच्ने, कति मात्रै डिप्रेसन हुने, काम पाएन भनेर डिग्री पास गरेका केटाहरू, विद्यार्थी साथीहरू हुनुहुन्छ, झोला समातेर भौतारी राख्नुभएको छ। आज पासपोर्ट बनाउने चाहिँ तपाईँको पासपोर्ट शाखामा हेर्नुहोस्, बेलुकादेखि लाइन बस्नुपर्छ। यो यस्तो प्रकारको चरम निराशा अब आउने सरकारले चाहिँ तपाईँको यो वातावरणबाट हटाएर नयाँ प्रकारको हाम्रा राजनीतिक दलका नेताहरू, हाम्रा शीर्षस्थ नेताहरूले जनताको धैर्यताको बाँध जुनसुकै बेला पनि टुट्न सक्छ भन्ने एका राख्दैन? त्यो राख्नुपर्छ, त्यो राख्नुपर्छ। असाध्यै चाहिँ तपाईँको विकराल अवस्था छ। किन विकराल अवस्था छ भने दिन प्रतिदिन चाहिँ तपाईँको बेरोजगारको सङ्ख्या बढ्दै गरेको छ। नागरिकहरू चाहिँ रोजगार पाउने वातावरणतिर सिर्जना भएको छैन। किन भएको छैन?
हामी विदेशबाट पैसा ल्याउँछौँ, घर बनाउँछौँ, जग्गा किन्छौँ, तर विदेशबाट पैसा ल्याउँछौँ, हामी चाहिँ यहाँ फ्याक्ट्री खोल्दैनौँ, उद्योग धन्दा खोल्दैनौँ। कुनै उद्योग धन्दा कल कारखाना हाम्रो देशमा नयाँ इस्टाब्लिस एक महिनामा कतिवटा भएका छन्? छैनन् नि, होइन? एक वर्षमा कतिवटा हुन्छन्? त्यो चाहिँ प्रकारको वातावरण नभएसम्म, आम नागरिक रोजगारतर्फ नभएसम्म, आर्थिक समृद्धि नभएसम्म ठुलो विकराल हुने समस्या यो छ। त्यसैले समयमै नेपाल सरकारले, नेपालका राजनीतिक दलहरूले, आम चाहिँ नागरिकले हामीले चाहिँ ध्यान दिन जरुरी छ। ध्यान दिन्छन् हाम्रा नेतृत्वहरूले? दिनुपर्छ। यदि उहाँहरूले चाहिँ ध्यान दिनु भएन भने उहाँहरू साइड लाग्नुहुन्छ, नयाँ नेतृत्वहरू जन्मन्छन्, नयाँ नेतृत्वले नयाँ चाहिँ पहल कदमी लिएर अगाडि बढ्न सक्छ। किनभनेदेखि मैले भने एउटा भिजन भएको व्यक्ति, एउटा दूरदृष्टि भएको व्यक्ति हरेक ठाउँमा हुने हो भने त्यो व्यक्तिले चाहिँ तपाईँको केही न केही चेन्जेस ल्याउन सक्छ। तपाईँहरूकै यो उदाहरणको रूपमा हेर्ने हो भने तपाईँहरूका टेलिभिजनहरू जुन जुन छन्, म्यानेजमेन्ट गर्ने तरिका कसको राम्रो छ? लगानी त धेरै थोरै कसैले बढी गर्ला, कसैले कम गर्ला, तर त्यो म्यानेजमेन्ट पनि राम्रो म्यानेजमेन्ट गर्ने सिप छ भने त्यो राम्रो म्यानेजमेन्टले कम पैसा भएको मान्छेले पनि राम्रो म्यानेजमेन्ट गर्न सक्छ, सफा सुग्घर राख्न सक्छ, होइन? डेकोरेसन राम्रो गर्न सक्छ, अफिसमा सिस्टम राम्रो बनाउन सक्छ, होइन? धेरै ठुला ठुला महँगा सामानहरू त ल्याउन नसक्ला, किनभने त्यसका लागि आर्थिक पनि चाहिन्छ, तर एउटा सिस्टम राख्नको लागि धेरै पैसा चाहिँदैन। त्यो सिस्टम भनेको राख्नलाई भिजन भएको व्यक्ति हुनु पर्यो। त्यो तपाईँको यहाँको टेलिभिजनको चेयरम्यान, तपाईँको टेलिभिजनको कार्यकारी। त्यसैले मैले भन्न खोजेको के हो भने यही भिजन भएको नेताको पनि अभाव छ। त्यो अब यी बुढापाका नेताहरूबाट सम्भव छैन भनेर आम नागरिकले बुझिसकेका छन्। त्यसैले नयाँ नेतृत्व, नयाँ भिजन सहितको अगाडि बढेर यो देशको समृद्धि गर्नु भएको। अब आउने निर्वाचनमा आम नागरिकले पनि विवेक पुर्याउनु पर्छ। विवेक पुर्याएनौँ भने त हामी ब्याक हुन्छौँ। नो भोट गर्न पनि सक्नुपर्छ। 4 जना उम्मेदवार लडे, कोही पनि राम्रो लागेन, नो भोट गर्ने, त्यो पनि एउटा साङ्केतिक विरोध हो। किनभने त्यो एउटा भोटको कारणले, मङ्सिर 4 गते हाल्ने भोटको कारणले आम यो देशको भविष्य के हुन्छ भन्ने कुरा महत्त्व राख्छ। त्यो मेरो एउटा भोट त हो नि भन्ने सामान्य तरिकाबाट हामीले सोच्यौँ भने धेरै दुःख पाउँछौँ हामी। त्यो एउटा भोटले धेरै ठुलो गाम्भीर्यता राख्छ, ठुलो अर्थ राख्छ। त्यसैले चाहिँ म आम नागरिकलाई भोट हाल्ने कुरामा पनि अब सचेत हुन अनुरोध गर्छु। किनभनेदेखि त्यो भोटको कारणले गर्दा हाम्रो देशमा झन्झन विकराल अवस्था आउन सक्छ। त्यसैले हामीले चाहिँ के गर्नुपर्छ भने अब हामीसँग धेरै समय छैन के, लामो समय हामी पुस्तौँ राणा शासन फाल्न लाग्यौँ, त्यसपछि बहुदल ल्याउन लाग्यौँ, गणतन्त्र ल्याउन लाग्यौँ, धेरै समय हामीले संविधान बनाउन लाग्यौँ, होइन? परिवर्तन गर्न खोज्यौँ क्या, होइन? यो बिचमा केही भएको छैन पनि भन्न खोजे होइन। फेरि देश पुरै निराशाजनक छ, तहस नहस छ भन्न खोजे पनि होइन, यसरी पनि बुझ्नु हुँदैन। तर तीव्र गतिमा हामीले विकासको रूपमा अगाडि नबढेसम्म यस्तो सामान्य तरिकाको विकास भइरहेको छ, यो ठुलो कुरा होइन। यो तीव्र गतिको विकास जो नेपालमा ती ऊर्जाशील शक्तिहरू छन्, दैनिक 2000 को सङ्ख्यामा ती ऊर्जाशील शक्तिहरू विदेश गइराख्ने अनि हामीले द्रुत विकासको कल्पना गर्न सक्छौँ? त्यसलाई रोक्नुपर्छ। त्यसलाई रोक्नलाई तत्काल हामी यो 3 महिना, 6 महिना, 1 वर्षमा रोक्नुपर्छ, रोक्न सकिन्छ भने आएन। त्यसका लागि के गर्नु पर्यो? पहिला देशमा अब युवा उद्यमीका कुरा त पहिल्यैदेखि उठेका छन्। युवा उद्यमी मात्रै गरेर हुँदैन, सुन्नुहोस्। त्यसलाई रोक्नलाई के गर्नु पर्यो? विदेशी पुँजी नेपालमा भित्राउनु पर्यो। पैसो त चाहियो नि, होइन? आर्थिक त चाहियो। सारा देशभरिका, विश्वभरिका ठुला ठुला उद्योग धन्दा, कल कारखाना खोल्ने वातावरण नेपालमा बनाउनु पर्यो, होइन? विदेशी चाहिँ ठुला ठुला डोनरहरूलाई नेपालमा भित्राउनु पर्यो। डेभलप गर्नलाई केही खुला छार्नु पर्यो नि। ती विदेशी उद्योग धन्दा, कल कारखाना, त्यहाँका उद्योगीहरू किन आउँछन्? त्यहाँका अरबपति खरबपतिहरू नेपालमा किन आउँछन्? उनलाई नेपालमा सेक्युरिटी हुनु पर्यो र नेपालमा उहाँहरूले लगानी गरिसकेपछि कमाएर लिने वातावरण हुनु पर्यो। त्यो वातावरण, इन्भाइरोमेन्ट तय हुनु पर्यो। होइन भने यहाँ पैसा डुबाउनलाई त कोही आउँदैन नि। ती सारा विश्वभरिका चाहिँ तपाईँको उद्योगी, कल कारखाना, त्यस्ता चाहिँ व्यापारी, व्यवसायी, प्रतिष्ठित व्यक्तित्वहरूलाई हामीले अपिल गर्ने र नेपालको पूर्वाधारको हिसाबमा, पर्यटनको हिसाबमा, शिक्षाको हिसाबमा, स्वास्थ्यको हिसाबमा, कृषिको हिसाबमा हामीले कसरी चाहिँ विकास गर्न सकिन्छ, उहाँहरूलाई कर छुट दिएर हुन्छ कि के बम्पर उपहार चाहिँ तपाईँको हामीले उहाँहरूलाई दिएर हुन्छ, लगानी भित्राउने। लगानी भित्राइसकेपछि हामीले उद्योग धन्दा अहिले 753वटा गाउँपालिका, पालिकाहरूमा, नगरपालिकाहरूमा
हामीले एउटा पालिकामा एउटा उद्योग चाहिँ 1 वर्षभित्र हुनुपर्छ है भन्ने चाहिँ सरकारले पोलिसी ल्याउनु पर्यो क्या। 753 पालिकामा 753वटा उद्योग भयो कि भएन 1 वर्षमा? अर्को वर्षमा अर्को हुनुपर्छ है। यसका लागि त्यहाँको स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, केन्द्रीय सरकारले के गर्ने, बाहिरको फन्डले के गर्ने, यो त एउटा पोलिसी बनायो भने सरकार त्यतातिर चाहिँ तत्पर भयो भने, सक्रियता भयो भने किन भन्दैन? तर अहिले अवस्था यस्तो भइसकेको छ, नेताहरू कोही मन्त्रीहरू हामीले त यति युवालाई मलेसिया पठायौँ, हामीले यति युवालाई कोरिया पठाउँदैछौँ, जापान पठाउँदैछौँ, इजरायल पठाउँदैछौँ भन्दै हामी रमाइराखेका छौँ। हुन त रेमिटान्सले नेपालको अर्थतन्त्रको 2/3 भाग ओगटेको छ। अहिले हाम्रो बाध्यता छ, हामीले अहिले कुनै पनि नागरिकलाई तिमी विदेश नजाऊ भनेर कोही मान्नेवाला छैन, उल्टो ढुङ्गामुढा हान्नेवाला छन्। तर त्यो मलेसियामा जाने 40-50 हजार कमाउने नागरिकलाई नेपालमै 40-50 हजार अथवा 20-30 हजार कमाउने हामीले प्लान गर्यौँ भने त्यो नागरिक जाँदैन। किन? भर्खरको ससाना आफ्ना नाना बालाबालिका छोराछोरी छाड्नुपर्छ, वृद्ध रोगी बाआमालाई हामीले छाडेर जानुपर्छ, भर्खरै बिहा गरेको श्रीमतीलाई हामीले छाडेर जानुपर्ने हुन्छ। अब भण्डारीज्यू, अब हामी कार्यक्रमको अन्तिममा छ, अब अन्तिममा भनिदिनुहोस् त, अबको निर्वाचनमा नेकपा एकीकृत समाजवादीलाई आम नागरिकले पत्याइदिनुपर्ने कारण? आम नागरिकले हाम्रो पार्टीलाई पत्याइदिनुपर्ने कारण के भने, हामीले यो बीचमा जुन नेकपा एमालेबाट विद्रोह गरेर हामी अगाडि बढ्यौँ, हामीले यो संविधानको चाहिँ रक्षा गर्ने एउटा काम गऱ्यौँ, लोकतन्त्रलाई चाहिँ तपाईँको बलियो बनाउने काम गऱ्यौँ, गणतन्त्रलाई अझै चाहिँ संस्थागत गरेर अगाडि बढाउने काम गऱ्यौँ। किनभने यो चाहिँ एमालेको ओली सरकारको पालामा यो तहस नहस हुने अवस्था थियो, आम नागरिकलाई थाहा थियो। दुई पटक संसद विघटन भएको अवस्था थियो, त्यो संसदलाई एउटा ट्र्याकमा ल्यायौँ र 5 वर्ष चाहिँ तपाईँको संसदलाई हामीले रनिङ गरायौँ र यत्रो महामारी, कोरोना महामारीबाट आजित नेपाली नागरिकहरूलाई चाहे तपाईँको हामी सरकारमा आइसकेपछि हामीले केही म्यानेजमेन्ट व्यवस्थापन गऱ्यौँ र नेपालको स्वास्थ्यको हिसाबमा, शिक्षाको हिसाबमा र केही डेभलपमेन्टका हिसाबमा पनि हामीले तपाईँहरूले कति राम्रो काम गर्नुभयो भन्ने त चुनाव पछाडि त्यो छर्लङ्गै हुनेछ, त्यो मत परिणामले छर्लङ्ग देखाउनेछ। आइदिनु भयो यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद नवराजजी। हाम्रो पार्टीले अझ राम्रो काम गर्ने प्रयत्न गर्नेछ। हामीले गरेका गल्ती कमजोरीहरूलाई हामी आम नागरिकका बीचमा माफ माग्दै, आफूलाई सुदृढ गर्दै र यो देशको समृद्धिको दिशातिर हाम्रो पार्टीलाई लगाउने प्रतिबद्धताका साथ तपाईँले पनि बोलाउनु भयो। धन्यवाद। दर्शकवृन्द, यति बेला हामी संवाद गर्दै थियौँ नेकपा एकीकृत समाजवादीका युवा नेता शङ्कर भण्डारीसँग। एकातिर राष्ट्रपतिले फिर्ता गरेको नागरिक विधेयकको नेकपा एमाले स्वागत गरिराखेको छ भने विभिन्न राजनैतिक दलहरूले विरोध गरिराखेका छन्। 2074 सालमा सम्पन्न भएको यो सङ्घ र प्रदेश सभाको निर्वाचनबाट चुनेका प्रतिनिधिहरूले के साँच्चै नागरिकले महसुस गर्ने गरिकन काम गर्न सके? अबको चुनावमा नेकपा एकीकृत समाजवादीका मुद्दाहरू के हुन् भन्ने विषयमा संवाद गर्यौं। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी।